क्लास क्रिएट गर्छु। क्लास क्रिएटको लागि प्लस बटनमा चाहिँ मैले क्लिक गरेँ। अहिले हेर्नु होला है, मात्रै तपाईहरु जोइन हुनु होला। मैले चाहिँ क्रिएट गर्छु र यसको टर्म्स एन्ड कन्डिसनलाई मैले चेक मार्क लगाएँ, कन्टिन्यू गरेँ हो। क्लास नेम चाहिँ जे राख्दा पनि हुन्छ। हामीले यो आइडेन्टिफाई गर्न सकिने खालको यसमा चाहिँ राख्नुपर्छ भन्ने नै छैन। कम्तीमा नाम राखियो भने पनि हामी अगाडि बढ्न सक्छौँ। क्रिएट गरेँ, क्लास क्रिएट गरेँ मैले। केही समय लिन्छ है यो क्लास क्रिएट हुँदा, सुरुमा केही समय लिन्छ। म एज अ टिचरको रूपमा यो क्लासमा म यसमा स्थापित हेर्नुहोस् है। तपाईहरु जोड्नलाई दुईवटा माध्यम छ। अरु आफ्नो पार्टिसिपेन्टहरुलाई जोड्नको लागि दुईवटा माध्यम छ। हेर्नुहोस् है, यो कोड तपाईहरुले सबैले ख्याल गर्नु होला है। यो कोड म च्याट बक्समा पनि हाल्दिन्छु। तपाईहरु मोबाइलबाट जोडिनु भएको छ भने ठिक छ, ल्यापटपमै गर्दा पनि भयो। classroom.google.com भनेर वेबसाइट खोल्नु पर्यो हो। यदि तपाईहरु ल्यापटपमा जोडिनु भएको छ, मोबाइलमै गर्दा पनि हुन्छ, समस्या छैन। मोबाइलमा गुगल क्लासरूम भन्ने एप्लिकेसन इन्स्टल गर्नु पर्यो। अब हेर्नुहोस् है, यसको जोइन गर्ने प्रोसेस म देखाउँछु तपाईहरुलाई। यही क्लासमा चाहिँ म जोइन हुन सिकाउँछु। हेर्नुहोस् है, यहाँ चाहिँ म अर्को जिमेलबाट यो जिमेलको यो क्लासरुममा छिर्छु म एज ए स्टुडेन्टको रूपमा। यो च्याट बक्समा मैले तपाईहरुलाई लिंक हाल्दिन्छु यसको। तपाईहरुले पनि यो classroom.google.com यसको वेबसाइट हेर्नुहोस् है। classroom.google.com जोइन हुनु होला तपाईहरु। हेर्नुहोस् है, यहाँ चाहिँ क्लासरुम कसरी जोइन हुने भने प्लस बटनमा जोइन क्लास भन्ने अप्सनमा जानु पर्यो हो। यसले कोड मागेको छ, हेर्नुहोस् त। यहाँ चाहिँ हामीले अघिको कोडलाई क्लिक गर्नु पर्यो। अब जोइन हुने माथिपट्टि राइट साइडको टपमा यो नीलो बटन आएको छ, एक्टिभ भएको छ। यसमा क्लिक गरेँ मैले। ल म जोइन भएँ। हेर्नुहोस् है, यो क्लासमा सपना म्याम नि जोडिसक्नु भएछ। पिपुल्स कतिजना हुनुभयो यहाँ हेर्नुहुन्छ। जोइन क्लासमा पासवर्ड माग्छ त सर? त्यही हो नि सर, च्याट बक्समा हालेको छ नि, हेर्नुहोस् त। कोड हालेको छ, कोड माग्छ, पासवर्ड होइन कोड। पासवर्ड त्यहाँ छ नि, GT6 KITC भनेर छ, हेर्नु त सर। GT6 KITC हान्नु भए पनि हुन्छ। G6 संविधान सर। हजुर म्याम, यो पासवर्ड चेन्ज गर्न पनि सकिन यसको? यो पनि होइन, ज्ञानता पासवर्ड मिल्दैन म्याम, यो सिस्टमले जेनेरेट गरेको। 3 जना 6 जना 7 8 जना भएछौँ हामी यो क्लासरुममा जोडिएको। अब म अहिले एज ए फेसिलिटेटरको रूपमा, एज ए टिचरको रूपमा चाहिँ यो क्लासरुममा छु। अनि यहाँ चाहिँ अर्को जिमेल मैले यहाँ अर्को कोडबाट चाहिँ म एज ए स्टुडेन्टको रूपमा छु। हेर्नुहोस् है, त्यो ख्याल गर्नुहोस्। यहाँ चाहिँ टिचरको रूपमा छु, जोडिनु होला है। यो हेर्नुहोस् त, फेरि म तपाईहरुलाई डिस्प्ले गर्छु यो कोड GT6KI। तपाईहरुले मोबाइलबाट प्रयोग गर्न खोज्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ के गर्नुस् भने क्लासरुम, गुगल क्लासरुम भनेर एउटा चाहिँ प्ले स्टोरमा एप्लिकेसन खोज्नु पर्यो।
सर यो मोबाइलबाट प्ले स्टोरमा गएपछि अनि त्यसपछि प्रोसेस एकपल्ट फेरि भनिदिनु सर। प्ले स्टोरमा जानुहोस् अनि गुगल क्लासरुम भनेर खोज्नु होला त, गुगल क्लासरुम भनेर। सन्धान सर, सन्धान सर, हजुर मैले मोबाइलमा जोडे सर है, अनि ल्यापटपबाट गर्नलाई के गर्नु पर्यो भन्नु त? अब एउटै जिमेल प्रयोग गर्नु भएको छ भने जताबाट जोडिए पनि भयो, केही समस्या छैन। ए म ल्यापटपबाट जोड्न खोजिरहेको थिएँ सर। होइन होइन, तपाईँले जिमेल एउटै प्रयोग गर्नु भएको छ मोबाइलमा पनि ल्यापटपमा पनि भने जताबाट जोडिए पनि यो दुईतिर जोडिरहनु पर्दैन। ए एउटै हस्, एउटै ए हस् एउटै हस् हस्। एउटै हो। सबैजना जोडिनु भएछ हेर्नु है। सर एकचोटि फेरि प्रोसेस भनिदिनु त। classroom.google.com पछि classroom.google.com पछि एउटा प्लस बटन आउँछ हो, प्लस क्लासरुम राइट साइडको माथिपट्टि एउटा प्लस बटन आउँछ हो। प्लस बटनमा तपाईँले के गर्नु पर्यो, क्लासमा जोडिने हो भने जोइन गर्नु पर्यो, तपाईँले आफ्नो क्लास बनाउने हो भने क्रिएट गर्नु पर्यो। ठिक छ ल, प्रोसेस यही नै हो। जोइन क्लास अनि यहाँ कोड हान्ने ठाउँ आउँछ, यहाँ तपाईँहरूले कोड दिएको छु, कोड हान्ने ठाउँ आउँछ। ल ठिक छ, यहाँसँग केही समस्या छैन, म अगाडि बढाउँ। हेर्नुहोस् है, कोड चाहिँ अघि तपाईँहरूलाई मैले देखाएँ। संविधान सर मेरो कोडै एड भएन। हेर्नुहोस् त, classroom.google.com मा छिर्नु भएको छ नि, GT6 यो क्यापिटल नगर्नु है, स्मल नगर्नु, GT6 KIT6 KITC ल। गुगल क्लासरुम क्रिएट गरेपछि गुगल क्लासरुमको एउटा फोल्डर, गुगल ड्राइभको एउटा फोल्डर चाहिँ यहाँ क्लास ड्राइभ फोल्डर भनेको छ। हेर्नुहोस् त, गुगल क्यालेन्डर भनेको छ, गुगल क्लास ड्राइभ फोल्डर भनेको छ। मैले अहिले क्लास ड्राइभ फोल्डर क्लिक गरेँ। हेर्नुहोस् है, मैले हालिदिएको मेटेरियलहरू तपाईँहरूले यहाँबाट चाहिँ यो ड्राइभ फोल्डरबाट यहाँबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अहिले आजलाई हामी यति जोइन मात्रै काम गर्छौँ, यसमा चाहिँ अहिले धेरै काम गर्दैनौँ। यहाँ चाहिँ हामीले होमवर्क दिने, होमवर्क असाइन गर्ने, होमवर्कलाई चाहिँ मार्क्स ग्रेडिङ गर्ने लगायतका धेरै कामहरू हामीले यो गुगल क्लासरुमबाट गर्न सक्छौँ। यसलाई हामीले चाहिँ LMS सिस्टम भन्छौँ, लर्निङ म्यानेजमेन्ट सिस्टम। लर्निङ म्यानेजमेन्ट सिस्टम निशुल्क टुल। सर यो क्यालेन्डरबाट के गर्ने रे? केही गर्ने होइन म्याम, त्यो क्यालेन्डरमा चाहिँ तपाईँको टाइम, यो क्लास कतिखेर हुन्छ जानकारीहरू मात्रै गर्ने हो, क्यालेन्डर सेट गर्ने मात्रै हो। अहिले गर्नु केही परेन है म्याम। हस् हस् ल हेर्नुहोस् है, अब तपाईँहरू यो क्लासभित्र यो क्लासमा चाहिँ जोइन हुनुभयो। अहिले एज अ टिचरको रूपमा 4वटा बटन आउँछ माथिपट्टि हो। हेर्नुहोस् है, तपाईँहरू स्टुडेन्ट भएर छिर्नु भएको छ भने तपाईँहरूकोमा 3वटा बटन आएको छ। हेर्नुहोस् त माथिपट्टि 3वटा बटन आएको छ। हेर्नुहोस् है, अहिले यहाँ ग्रेड कुनैमा पनि छैन, हामीले यहाँ होमवर्क असाइन पनि गरेका छैनौँ, ग्रेडिङ पनि छैन। यो प्रोजेक्ट वर्क कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अब देखाउँछु है। हेर्नुहोस् है, प्रोजेक्ट वर्कलाई कसरी गर्ने सिस्टम बनाएका छौँ हामीले भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु। प्लस एउटा बटन मैले प्लस गरेँ। हेर्नुहोस् है, यसको वेबसाइट ख्याल गर्नु होला, DOCS
docs.google.com गुगल डक्स खोल्नु पर्यो हजुरहरूले। हो सर यसलाई अफ गरेर खोल्ने हो गुगल डक्स? नयाँ ट्याब खोल्नु त म्याम यो यहाँ छँदैछ, यहाँ ट्याब चेन्ज गरी गरी चलाउनु मिल्छ, जति फेरि चलाउनु हुन्छ यतिकै खोल्नु हुन्छ। docs.google.com गर्नु। ओके ओके। अनि कुन जिमेलबाट गर्न खोज्नु भएको, जिमेल चेन्ज गर्नु पर्यो भने पनि यहाँ जिमेल चेन्ज गर्न मिल्ने अप्सन पनि आउँछ। ल हेर्नुहोस् है, यो ख्याल गर्नुहोस्। अब तपाईँहरूलाई चाहिँ हामीले हरेक दिनको फाइल बनाउँदै अनि तपाईँहरूलाई चाहिँ त्यो फाइल फाल्दै त्यो फाइल दिँदै गर्नु पर्यो भने हरेक दिनको फाइल मात्र धेरै हुन्छ। हामीले के गर्छौँ भने सबै क्लाउड कम्प्युटिङ गर्छौँ, अर्थात् तपाईँहरूलाई त्यो फाइल सेभ गर्नुको झन्झट पनि हुँदैन। त्यो फाइलमा चाहिँ तपाईँले पछि बिग्रिएर सच्याउनु पर्यो भने पनि अटोमेटिकली त्यो कन्टेन्ट चाहिँ सुध्रिन्छ, चेन्ज हुन्छ, कन्टेन्ट चाहिँ मिलेर आउँछ। गुगल डक्स खोलेपछि अनि के गर्ने रे सर? प्लस बटन छ नि म्याम, प्लस बटन थिच्नुहोस् त। ल ल हुन्छ सर। मैले अनलाइन भर्चुअल क्लास फर टिचर भनेर राखेँ। यो वर्डमा जस्तै यसलाई पनि यो धेरै यहाँ टुलहरू दिएको छ। यसलाई चाहिँ सेन्टरमा राख्ने अथवा लेफ्ट साइडमा ल्याउने अथवा अलाइन यसरी जस्टिफाई गर्ने सबै वर्डका टुलहरू यहाँ चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। रवि सर, हजुर भन्नुहोस्। के गर्नु भएको छ हजुरले? रेकर्ड गर्नु भएको छ कि छैन? गराएको छु सर, गराएको छु। ओके ल, अब हेर्नुहोस् है, यो हामीले हेडिङ के गरौँ, अनलाइन भर्चुअल क्लास प्रोजेक्ट वर्क भनेर लेखेँ मैले। हेर्नुहोस् है, तपाईँहरूको हरेक दिनको रेकर्ड यसैमा राख्ने हो, यसरी नै राख्ने हो। हरेक दिन डकुमेन्ट बनाइरहनु पर्दैन, एक दिन मात्रै बनाउँछौँ हामीले। अनि हरेक दिनको यो प्रोजेक्ट वर्क चाहिँ गरेर ल्याएर यसमा राख्छौँ हामीले। प्रोजेक्ट वर्क राखेँ मैले। अब यसलाई के गरौँ, लेफ्ट साइडमा ल्याएँ मैले, Day1 भनेर लेखेँ मैले। हो प्रोजेक्ट Day1 प्रोजेक्ट वर्क भनेर लेखेँ। म हाइलाइट गर्छु, केही समस्या छ भने भनिहाल्नुहोस् है, हाइलाइट गर्छु। यहाँ चाहिँ हामीले डकुमेन्ट तयार गरिरहनु पर्दैन। हेर्नुहोस् है, अब यहाँ चाहिँ धेरै लेख्नुपर्ने, धेरै तयार गर्नुपर्ने, यहाँ कन्टेन्ट गर्नुपर्ने त्यस्तो हुँदैन। अब तपाईँहरूलाई चाहिँ आज हामी गुगल फर्ममा थोरै टच गराउँछौँ र त्यो गुगल फर्म बनाएपछि आफूले बनाएको गुगल फर्मको लिङ्क ल्याएर राख्ने हो। हरेक दिनको लिङ्क ल्याएर राख्ने हो हामीले। जति जति हामीले तपाईँहरूलाई प्रोजेक्ट वर्क दिन्छौँ त्यो दिएको प्रोजेक्ट वर्कको लिङ्क ल्याएर राख्नुहुन्छ तपाईँले। जस्तो अहिलेलाई मानौँ एउटा सपोजको लागि है, सपोजको लागि के गरेँ मैले भने यो क्लास 1 यो क्लासरुमको लिङ्क अहिलेलाई मैले यहाँ माथिपट्टिको लिङ्क कपी गरेँ, Ctrl+C गरेँ, यो अनटाइटल डकुमेन्टमा लगेर फर्स्ट यहाँ चाहिँ यो तपाईँहरूले आफैले चाहिँ यसलाई दिएर गर्न सक्नुहुन्छ। यो क्लास वर्क भयो। हेर्नुहोस् है,
उता चेन्जेस भयो भने यो लिङ्कमा अटोमेटिकली चेन्ज हुन्छ। तपाईले डकुमेन्ट बनाउनु भयो भने त्यो डकुमेन्टमा एकचोटि चेन्ज गर्नुभयो भने फेरि नयाँ फाइल पठाउनु पर्छ। हेर्नुस् है, अब यहाँ चाहिँ हामीले लिङ्क राखिदिएपछि त्यो लिङ्कमा तपाईँले सच्याउनु भयो, लिङ्कमा सुधार गर्नुभयो, लिङ्कमा अझ धेरै स्पेसिफाई गर्नुभयो भने तपाईँले चाहिँ गरेको चेन्जेसहरू यसमा देखिन्छ। यही लिङ्कबाट चाहिँ हामी त्यो लिङ्कमा जान सक्छौँ, त्यो काम हेर्न सक्छौँ। यसरी अब सेकेन्ड क्लास हो भनेर लेखेँ भनौँ, एक दिनमा चाहिँ तपाईँले 3-4वटा चाहिँ लिङ्क बनाउने पनि हुनसक्छ काम। त्यो लिङ्क अब तपाईँले यहाँ ल्याएर लिङ्क पेस्ट गर्यो। ठिक छ, बुझिरहनु भएको छ मेरो कुरा? यहाँसम्म गरिरहनु भएको छ? यो लिङ्क कसरी बन्यो? कहाँबाट ल्याइयो यो? म्याम म एकछिन यसो फोन उठाएँ। यहाँ चाहिँ माथि हेर्नुहोस् त, यो गुगल अनलाइन क्लास भनेर मैले यहाँ क्लिक गरेको छु नि, यहाँ चाहिँ यसको लिङ्क छ, यो युआरएल यो माथिपट्टि छ नि, यो लिङ्क हो। कपी पेस्ट गरेको सर त्यता लिएर? यस यस, कन्ट्रोल सी गरेँ मैले, न्यू तल पेस्ट गरेँ। म एउटा फोन कल उठाएँ है। ठिक छ, लिङ्कको विषयमा बुझ्नु भएको छ नि? हेर्नुहोस् है, यो यही नै हो, हाम्रो टास्क नै यही हो। भयो सर। हेर्नुहोस् है, हरेक दिनको तपाईँहरूलाई लिङ्क बनाउन लगाइन्छ। एक दिनको 4वटा 5वटा 2वटा कति हुन्छन्, ठ्याक्कै लिङ्क ल्याएर राख्नुपर्छ। अनि तपाईँले चाहिँ त्यो आफ्नो क्लास वर्कलाई चाहिँ अरू धेरै प्युरिफाई गर्दै जानुभयो, अझ यसलाई राम्रो बनाउँछु, आकर्षक बनाउँछु भन्नुभयो भने तपाईँले गरेको चेन्जेस त्यहाँ हेर्न सकिन्छ। हजुर म्याम, हजुर। मेरो यो अनलाइन क्लास फर टिचर भन्ने पछि अनि अरू केही पनि आएन, त्यतिकै खाली छ मेरो त्यो पेज त। अनलाइन क्लास फर टिचर भनेपछि केही पनि आएन? नै। तपाईँले कुरो बुझ्नु भएन म्याम। जस्तो यो यस्तो गुगल डक्स खोल्न जान्नु भएको छ कि भएको छैन? खोल्नु भयो कि भएन? गुगल डक्स खोलेको छु। गुगल डक्स कि डक्स गुगल? जोस् गुगल डक्स भने पनि docs.google.com यसको वेबसाइट हो। त्यसमा चाहिँ तपाईँले डे 1 यति लेख्नु पर्यो। हेर्नुहोस् माथि अनलाइन भर्चुअल क्लास फर टिचर भनेर तपाईँ आफै लेख्ने हो। प्रोजेक्ट वर्क हो तपाईँहरूले अब यसमा। भयो सर, बुझे। हजुरले यो क्लासमा आफै लेखे कि आफै आएको भनेर कन्फ्युज भएको म त। ए लेख्ने हो म्याम, तपाईँहरूले लेख्ने हो। अनि तपाईँहरूले आफ्नो प्रोफाइल बनाएर राख्ने हो। यो ओके। सर त्यो क्लास कविता म्याम, जोइन भएपछि त्यो डग्सको बारे अलिकति भन्नुहोस् न। सर त्यो जोइन भएपछि चाहिँ के गर्ने? त्यसपछि म यहाँ जोइन टाइम लाग्यो त्यो भएर। होइन त्यता कुरो बुझ्नु पर्दैन हजुरले। त्यो उताले केही अप्ठ्यारो पारेको छैन। यहाँ चाहिँ के गर्नु पर्यो भने म्याम, यो लिङ्क मात्रै कपी गरेर ल्याउन सिकाएको यसमा। हेर्नुहोस् है, यहाँ चाहिँ धेरै केही गरेको छैन। हरेक दिनको यसरी तपाईँहरूले लिङ्क बनाएर राख्नुपर्छ। अब आजको काममा थोरै काम लगाउँछु तपाईँहरूलाई आजको। हेर्नुहोस् है, आजको अब गुगल फर्म बनाउँछु म, एउटा एटेन्डेन्स बनाउँछु। संविधान सर। हजुर म्याम भन्नुहोस् त। संविधान सर भन्नुहोस् न, सुन्दैछु। संविधान सर माउस चलिरहेछ, मान्छे बोल्नु बोलिरहनु भएको छ, हजुरले सुन्नु भएन? त बोलिरहनु भएको छ है, बोलिरहनु भएको छ। बोलिरहेछु म्याम, भन्नुहोस् त के छ? यो अटो सेभ हुन्छ सर?
यस हो तपाईँले चेन्ज गर्नुभयो भने पनि चेन्ज गरेको कुरा पनि अटो सेभ हुन्छ यो तपाईँहरूलाई चाहिँ डकुमेन्ट बनाइरहन अनि पठाइरहन झन्झट नहोस् भनेर यो क्लाउड कम्प्युटिङ भन्छ म्याम यसलाई यो सबै कुरा चाहिँ तपाईँहरूले हामीले अब तपाईँले प्रोजेक्ट वर्क हामीले पठाउनु पर्यो भने जस्तो अहिले अनटाइटल डकुमेन्ट भनेको छ हेर्नुहोस् है यसलाई पनि नामाकरण गर्नुपर्छ यहाँ माथिपट्टि हेडिङमा गएर हो यसलाई प्रोजेक्ट वर्क भनेर यसरी नामाकरण गर्नुहोस् प्रोजेक्ट वर्क भनेर नामाकरण गर्नुहोस् संविधान सर हजुर म्याम भन्नुहोस् त रामकाजी सरले मलाई त लग भयो भन्छ भन्दै हुनुहुन्छ त रामकाजी सर जोडिनु भएको छैन हो यहाँ ल यहाँ छुट्नु भयो लग भयो होला सायद के भएछ लाइन गएको थियो फेरि आउन लाग्यो लग भने म्याम भनेर मेसेज गरिरहनु भएको छ के भयो हेर्नु त उहाँलाई यहाँ लग भएछ र मिटिङ यहाँ बाहिर छटपट आउनु भएको छ एक दुईजना त्यही त अब आउनुहुन्छ कि रामकाजी सरले त्यसो ल हेर्नुहोस् है मैले यो गुगल फर्म बनाउँछु अब एउटा यो हाम्रो आजको काम चाहिँ थोरै काम अब आज थोरै गर्छौँ पनि प्रोजेक्ट वर्क पनि दिनु परिहाल्यो एउटा गुगल फर्म बनाउँछु मैले त्यो गुगल फर्म पनि आज भर्छौँ हामी हाम्रो एटेन्डेन्स बनाउँछौँ मैले प्लस क्रिएट गरेँ है यो गुगल फर्ममा जानुहोस् है अहिलेलाई तपाईँहरूले चाहिँ यो मसँगै बनाउन सिक्नुहोस् अनि यसको लिङ्क कसरी पठाउने यो फेरि अरू लिङ्क जस्तो यो गुगल फर्मको गुगल डक्सको कहिलेकाहीँ चाहिँ यो लिङ्क पठाउने सिस्टम फरक पनि हुनसक्छ लिङ्क कपी गर्ने सिस्टम फरक पनि हुनसक्छ त्यो पनि ख्याल गर्नुपर्छ अनलाइन क्लास सर हजुर यहाँ जाँदाखेरि फर्स्टमा कहाँ जानुभयो अरे यो forms.google.com भन्ने वेबसाइट ए हस् सर forms.google.com हान्नुहोस् FORMS forms.google.com है संविधान सर त्यो नौवटा डटबाट गए पनि हुन्छ होइन सर हाम्रो हुन्छ सर एकदम सर तपाईँले जिमेल गर्नुभएको छ त्यो ख्याल गर्नुहोस् फेरि एक ठाउँमा बनाएको डकुमेन्ट कता गयो भनेर खोज्नुपर्ने अवस्था चाहिँ नहोस् त्यो ख्याल गर्नुभयो हुन्छ हजुर सर हजुर म्याम भन्नुहोस् त यो ड्राइभबाट पनि सिधै फर्ममा जान मिल्छ भनिदिनु न मिल्छ यो जिमेल प्रयोग गर्नुभएको छ जिमेलबाट पनि मिल्छ ड्राइभ डक सिट जेबाट पनि जम्प गरेर जानु मिल्छ यो गुगलको फिचर प्रयोग गर्दै हुनुहुन्छ भने त्यहाँबाट जानु मिल्छ जिमेल google.com खोल्नुभयो भने पनि जानु मिल्छ अनि सर मोबाइलबाट मिल्छ हैन सर मोबाइलबाट सर संविधान सर सुन्नुहोस् मोबाइलबाट चाहिँ forms.google.com फेरि छुट्टै एप्लिकेसन हाल्नुपर्छ मोबाइलमा चाहिँ मोबाइलमा त प्ले स्टोरबाट एप्लिकेसन डाउनलोड गर्नुपर्छ यसको एउटा फाइदा के हो भने सर यो गुगल डक्स गुगल सिट अहिले जुन हामीले देखाइरहेछौँ नि यसको फाइदा के हो भने तपाईँले चाहे मोबाइलमा क्रिएट गर्नुहोस् चाहे ल्यापटपमा क्रिएट गर्नुहोस् एक ठाउँमा क्रिएट गरेपछि अटोमेटिकली इन्टरनेटमा सेभ हुन्छ हो र सेभ डकुमेन्ट हामीले ल्यापटपबाट पनि एक्सेस गर्न सक्छौँ र मोबाइलबाट पनि एक्सेस गर्न सक्छौँ त्यो डेटालाई चाहिँ हामीले एक्सेस गर्न सक्छौँ हाम्रो 10 मिनट समय देखाएर हेर्नुहोस् है के गर्नु पर्यो अब यहाँ चाहिँ forms.google.com भनेर मैले यो खोलेँ यसलाई अनलाइन क्लास भनेर पहिला नाम दिनुहोस् है यसको के दिने हो हेडिङमा के दिने हो यसलाई मैले अनलाइन क्लास एटेन्डेन्स भनेर भन्नुहोस् है एटेन्डेन्स बच्चाहरूलाई चाहिँ हाजिरी गराउने यसरी भनेर चाहिँ बुझ्नु पर्यो यहाँ तपाईँहरूले है हाजिरी गराउने
हेर्नुहोस् है एटेन्डेन्स अफ फर्स्ट डे भनेर मैले लेखेँ। मलाई इमेल अनिवार्य चाहियो भने के गर्छु मैले सेटिङमा जान्छु हो कलेक्ट इमेल एड्रेस भनेर चेक मार्क लगाउँछु। यहाँ चाहिँ के गर्छु भने यसको कन्फर्मेसन मेसेजमा चाहिँ कन्फर्मेसन मेसेजमा थ्याङ्क यू फर योर पार्टिसिपेसन। ल यो हिजो सिकेको आज काम पनि लाग्यो। थ्याङ्क यू फर योर पार्टिसिपेसन भनेर मैले यो कन्फर्मेसन मेसेज यो आज यो फर्म भरिसकेपछि कन्फर्म मेसेजको रूपमा यो थ्याङ्क यू फर योर पार्टिसिपेसन भनेर यसरी मेसेज जान्छ हो। इमेल अटोमेटिकल्ली आयो हेर्नुहोस् है। अब हामीले इमेल मेन्सन गर्नु परेन। के गर्छु फुल नेम भनेर हालेँ। त्यसको लागि हामीलाई यो सर्ट एन्सर भन्ने नै भयो। एड्रेस ब्राकेटमा हालेँ। सर्ट एन्सर अटोमेटिकली सर्ट एन्सर क्रिएट भयो। फुल नेम एड्रेस नेम एड्रेस जिल्ला मात्र मेन्सन गरेको डिस्ट्रिक्ट त्यसपछि हामीले संविधान सर मैम कन्ट्याक्ट नम्बर भन्नुहोस् त। जेन्डर पनि हाल्नु होला है। जेन्डर पनि हाल्नु होला है। यस थ्याङ्क यू भेरी मच। यो माथि हाल्नु है नेम पछि हाल्नु यो जेन्डर चाहिँ प्लस गरेर मैले। सर यो रेकर्ड हामीले पाउँछौँ नि? कस्तो रेकर्ड म्याम? भोइस रेकर्ड के यो के रेकर्ड भन्नु? भिडियो रेकर्ड पाउनुहुन्छ म्याडम? पाउनुहुन्छ। अहिलेको क्लासको रेकर्ड पाइन्छ म्याम पाइन्छ। म हराएँ के कता हराएँ पाइन्छ म्याम पाइन्छ। यो भोलि तपाईँको दिनभरिको होमवर्क गर्ने कुरा हो क्या। भोलि तपाईँको यहाँ अपलोड हुन्छ, तपाईँले लिङ्क पाउनुहुन्छ। तपाईँले यो हेर्दै अभ्यास गर्दै अनि यहाँ कन्टिन्यू गर्दै थिएँ म कहाँनिर छुटेँ। यहाँ छुटिया छैन म्याम क्लियर नगर्नुहोस्। अहिले यहाँ ठ्याक्कै मैले गरे जस्तै गर्नुपर्छ भन्ने पनि होइन। तपाईँले आफैले फर्म क्रिएट गर्ने हो आफ्नो आइडियाले। यसो ओके सर। हजुर भन्नुहोस् त सर। एकपटक हजुर सरस्वती आफ्नो तरिकाले जानुभयो सर। एकपटक यहाँ जानुहोस् अनि यसपछि यहाँ जानुहोस् अनि यसो गर्नुहोस् भन्दै जानु नि सर हजुर है। मेरो बाजे चार्जरले यहाँ भएको चार्जर तान्दिएर झन् थोरै थोरै बनाउँछ। पहिला यो गुगल फर्ममा जानु अनि त्यसपछि यसमा जानु भनेर बिस्तारै गइदिनु न, बरु थोरै सिकम। ल हेर्नुहोस् है। मैले त पावर पोइन्ट अलिअलि जाने थिएँ, यो त झन् कन्फ्युज भएँ। यो त पावर पोइन्ट चाहिँ यहाँ केही कामै लाग्दैन म्याम। हेर्नुहोस् है यो एड्रेस यसको लागि त हामीले यो गुगल फर्मको एड्रेस चाहियो एउटा forms.google.com। बरु यसलाई नोट गरेर राख्नु होला forms.google.com। यो नोट गरेर पछि आफै सम्झिहालिन्छ। यो खोलिसकेपछि जस्तो म तपाईँलाई यसो गरौँ, यसलाई यसो गरौँ न त। यहाँ चाहिँ म अब गराउँदा देखाउँछु, अब बुझ्नुहुन्छ तपाईँहरूले। जस्तो अहिले मैले के गरेँ, एउटा दुईवटा तीनवटा चारवटा पाँचवटा सातवटा क्वेसन रेडी पारेँ हो। भन्नु त म्याम। सुरुबाटै जाम न एकचोटि, हामी त कता हरायौँ कता। म्याडम हिजो हुनुहुन्थेन हजुर?
हिजो हुनुहुन्थेन कि कुनै हेर्नु त म्याम सुरुबाट गरे पनि गर्ने प्रोसेस भनेको के हो भने यो प्लस बटन हेर्नुहोस् है, यो प्लस बटनमा थिच्ने हो। यो सुरुमा जानको लागि हेर्नु है म्याम, एकचोटि तपाईँलाई म एकचोटि देखाउँछु। FORMS forms.google.com भनेर यसरी खोल्नुहोस्। एउटा ट्याबमा तपाईँले forms.google.com खोलेपछि यो इन्टरफेस देख्नुहुन्छ हजुरले। यो तलको रिसेट त्यसपछि अब फर्म भनेको प्लस देख्नुहुन्न, माथिको देख्नुहुन्छ है हजुरहरूले। यो प्लस भन्ने बटन छ हेर्नुहोस् त माथि, प्लस भन्ने बटन छ। प्लस क्लिक गरेपछि हामीले नयाँ जेनेरेट गर्नको लागि, फर्म जेनेरेट गर्नको लागि यस्तो खाली फर्म आयो, ब्ल्याङ्क फर्म आयो हो। यो ब्ल्याङ्क फर्मलाई यतिकै त यहाँ केही गर्नु मिलेन, यतिकै त यो फर्मको कुनै औचित्य छैन। फर्ममा हामीले माथि टाइटल दिउँ पहिला, एटेन्डेन्स फर्म भनेर दिउँ हो। त्यो माथिको यहाँ पनि अटोमेटिकल्ली आयो, यहाँ चेन्ज गर्न पनि सकिन्छ। फर्स्ट डे भनेर अब यहाँ फर्मको डिस्क्रिप्सन राख्नु पर्यो। विद्यार्थीहरूले चाहिँ ल यो फर्म भर्नु होला भनेर डिस्क्रिप्सन राख्नु पर्यो नि यहाँ राख्ने। यो अटोमेटिकल्ली इमेल आउने कसरी भयो भने सेटिङबाट यहाँ अटोमेटिकल्ली आएको छ नि, नत्र आउँदैन, नर्मलमा आउँदैन यो हो। सेटिङमा गएर यो कलेक्ट इमेल एड्रेस भन्नेलाई हटाइदियो भने त्यहाँ हट्छ। कलेक्ट इमेल एड्रेस भन्नेलाई मैले चेक मार्क लगाएँ, सेभ गरेँ यस्तो। अब यो दोस्रोमा छिरेँ मैले, यहाँ छु म अहिले। पहिले रेडिमेड नै अनटाइटल क्वेसन भनेर एउटा चाहिँ सानो क्वेसनको प्यानल दिएको छ, त्यसमा क्लिक गर्ने बित्तिकै यति धेरै बटनहरू एक्टिभ भयो। यहाँ हामीले के लेख्छौँ संविधान सर, सर हजुर सर हजुर माथि डिस्क्रिप्सनमा के लेखिदिनु न। ल students is for your regular attendance. स्पेलिङ मिलेन छ हेर्नु है, स्पेलिङ मिलेन भने पनि यो गुगलबाटै सच्याउनु मिल्छ। एटेन्डेन्स राइट क्लिक गर्यो भने सचिन्छ। ल यसरी अब यहाँ चाहिँ फुल नेम भनेर लेखेँ मैले। यो क्वेसन तयार भइसक्यो। फुल नेम लेखेपछि यहाँ सर्ट एन्सर टेक्स्ट भनेको छ। अब हामी नेक्स्ट क्वेसनमा जानु पर्यो भने प्लस थिचौँ, यति हो प्रोसेस। अब यहाँ थिच्दै जाने के राख्ने हो। अब यहाँ हामीले जेन्डर राख्छौँ, अब हामीले त्यहाँ चाहिँ एड्रेस राख्छौँ, स्कुल एड्रेस। अब यहाँ बच्चाहरूको एटेन्डेन्स बनाउनु पर्यो भने त परेन, त्यो स्कुल एड्रेस त्यो एड्रेस भनेर त्यो केही मेन्सन गर्नु परेन। हामी जोइन हौँ है, एकछिन जोइन हौँ, अनि 10-15 मिनटमा अर्को सेसनमा जोइन भएर अनि त्यसपछि छुटौँला। हामीसँग 1 मिनटभन्दा कम समय छ। ल मैले चाहिँ सत्ताइस जना जोडिनु भएको छ, 3 जना अझै जोडिनु भएको छैन। एटेन्डेन्स फुल ड्युरेसन यो भाषिक कमजोरीहरू हुन सक्छन्, बरु यसलाई चाहिँ यसो हजुरहरूले पनि विचार गरिदिनु होला।
अल्टिमेटली फुल। यो एउटा कन्सेप्ट मात्रै है, मैले ल्याएको कन्सेप्ट मात्रै। यो फेरि आफ्नो खालको एटेन्डेन्स बनाउँछु भने पनि पाइन्छ। यो चाहिँ एउटा धारणा मात्रै हो, यस्तो गरेर गर्न सकिन्छ भन्ने धारणा मात्रै। हाफ अफ द ड्युरेसन। यहाँले के पनि ख्याल गरिदिनु पर्यो भने सरले सर्ट क्वेसन एन्सर भन्नुभएको छ, कसैमा मल्टिपल चोइस भन्नुभएको छ। यो चाहिँ अब छुट्टै हो, यो क्वेसनले यसले दिएको सिस्टम हो भन्ने कुरा अब हिजो पनि धेरै कुरा छलफल भइसकेको छ। हिजो नआउने हुनेहरूले त्यो कुरा बुझिदिनु पर्यो। जस्तो हेर्नुहोस् है, यो एटेन्डेन्स भने मैले फ्यु टर्म मिल्छ कि मिल्दैन, यसो मलाई यो मिल्ने हेर्नुहोस् है, मल्टिपल चोइस भनेर समस्या भएको छ भने भन्नु है। प्लस गरेपछि नयाँ बटन। को साथी 2 जना जोडिनु भएको छैन? को छुट्नु भयो संविधान सर? छुट्नु भएछ त नि। ल एकजना जोडिनु भयो। ल हेर्नुहोस् है त, अब यसमा के गरौँ हामीले? टाइम संविधान सर। हजुर म्याम। फोन नम्बरमा यति नम्बर राख्ने भन्ने कसरी हो सर? बुझिन म्याम। फोन नम्बर राख्दाखेरि यति अङ्कसम्म राख्ने भन्ने हुन्छ नि सर, कसरी बनाऊ? ए ल हेर्नुहोस् है, म बनाएर देखाइहाल्छु। त्यो कन्ट्याक्ट नम्बरमा हो नि हामीले त्यसो गर्नुपर्ने। कन्ट्याक्ट नम्बर भनेर क्लिक। यहाँ चाहिँ के हो, हामीलाई फोन नम्बर यतिवटासम्म भनेपछि हामीले जेनरली फोन नम्बर हाम्रो हुने 10 वटा हो। 10 वटा हो भने अहिले यहाँ नम्बर भनेको छ, इज नम्बर भनेको छ, यो राखेर हुँदैन। यसमा चाहिँ के गर्नु पर्यो, लेन्थ भनेर राख्नुहोस्। सर यो कन्ट्याक्ट नम्बर भन्ने त्यो धर्को ल्याउने कहाँबाट अरे? धर्को ल्याउनु पर्दैन म्याम। हो ए हस् हस्। चाहिँदैन नि, धर्को चाहिँदैन, अटोमेटिकली आउँछ। त्यहाँ एक ठाउँ लेखिदिएपछि आफै आउँछ त्यो धर्को। ए आउँछ, हस् हस् हस्। लेन्थ चुज गर्नुहोस् है। हेर्नुहोस् है, यदि यस्तो आए छैन भने यहाँ जानुहोस् है, तपाईँहरू यो माथि तलपट्टिको बटनमा क्लिक गर्नुहोस्, रेस्पोन्स भ्यालिडेसन भन्नेमा क्लिक गर्नुहोस्। यस्तो आउँछ, लेन्थ भनेर आएको छ। लेन्थ चाहिँ म्याक्सिमम क्यारेक्टर काउन्ट भनेको छ। हेर्नुहोस्, क्यारेक्टर काउन्ट मिनिमम कति हुनु पर्यो, म्याक्सिमम कति हुनु पर्यो। जस्तो मिनिमम क्यारेक्टर काउन्ट भनेर 7 वटा, फोन नम्बर कम्तीमा कति हुनु पर्यो, 7 वटा हुनु पर्यो। 9 वटा सर, 9 वटा। सरी 9 वटा। ल 9 वटा फोन नम्बर चाहिँ त अगाडिको कोड पनि हान्दा चाहिँ 9 वटा हुने भयो। मोबाइल कम्तीमा कति हुने भयो, मोबाइल 10 वटा हुने नै 10 वटा भयो हो। त्यस्तो भयो भने के गर्ने भने यो म्याक्सिमम क्यारेक्टर काउन्ट भनेर लेखौँ। यहाँ हुने नै कतिवटा हो, 10 वटा। तपाईँले 10 बढी अङ्क त्यहाँ हाल्नै सक्नुहुन्न बाइ मिस्टेक। हजुर सर, यो तपाईले गरेको कामको रेकर्ड गर्ने अनुमति दिनु त मलाई त्यहाँबाट। हाम्रो छवि सरले रेकर्ड गर्नु भएको छ सर, हामी भिडियो पठाउँछौँ सर, पे नगर्नु। ए ल हेर्नुहोस् है, 10 भनेर दिएको छ, 10 भनेर राख्यो हामीले। अब 10 वटा भन्दा अङ्क हाल्नु मिलेन यसमा हो। हजुर। टाइम अफ एटेन्डेन्स भनेको छ, यहाँ डेट हालिएछ, यसलाई चाहिँ चेन्ज गरेर टाइम बनाऊ। म तपाईँहरूलाई यो फर्म भराउँछु, आजको एटेन्डेन्स यही नै हुन्छ। यो फर्मले चाहिँ हाम्रो एटेन्डेन्सको काम गर्छ। हेर्नुहोस् है, अब लिङ्क पठाउने कसरी, लिङ्क अघि चाहिँ हामीले लिङ्क कपी गर्न लगाइयो, लिङ्क राख्न लगाइयो। यहाँ चाहिँ केही विवरण थप्नुपर्ने जस्तो केही विवरण छ भने भन्नुहोस् है।
अनि तपाईँहरूलाई चाहिँ म यसो गरिदिन्छु यहाँ चाहिँ मेल कलेक्ट हुन्छ। यो मेल कलेक्ट भइसकेपछि तपाईँहरूलाई म चाहिँ यो हाम्रो यो उसको के भन्छ यो फेसबुकको ग्रुपको अनि तपाईँको यो वाट्सएप ग्रुपको वाट्सएपको नम्बर लगायतको म तपाईँहरूलाई डिटेलहरू यसमा यही लिङ्कमा यो इमेलमा पठाइदिन्छु। अहिले तपाईँले भर्नुभयो भने यसलाई जस्तो टाइम अफ एटेन्डेन्स भनेर अहिले त कति टाइम भएको छ यहाँ यसको टाइम फर्मेटमा आउँछ। जस्तो अहिले 9:24 भएको छ भने 0924 लेख्नु पर्यो। एएम र पिएम पनि चुज गर्न आउँछ। त्यो नभए पनि हुन्थ्यो, अहिले यसो नमुनाको लागि मात्रै भए पनि राखियो। टाइम नराखे नि हुन्छ सर, भरेपछि अटोमेटिक देखि उहाँहरूको टाइम कति टाइममा आउँछ भन्ने सर, यो टाइम अफ एटेन्डेन्स कहाँनिरबाट आउँछ रे? माथि लेख्ने हो म्याम, टाइम अफ एटेन्डेन्स भनेर त लेखियो हामीले हो। तलपट्टि चाहिँ टाइम लेख्न मिल्ने गरी ल्याउनको लागि यो यता राइट साइडमा हेर्नुहोस् त, यति धेरै अप्सनहरू छन् जसमा चाहिँ टाइम भन्ने पेजमा छ। अब तपाईँलाई चाहिँ यहाँ के राख्छु, आजको रेस्पोन्स क्वेसनमा राखौँ है। पोल गर्ने जस्तो एउटा हो। भेरी गुड राखिदिएँ मैले 5वटा अप्सन। ल अब मैले तपाईँहरूलाई यो एटेन्डेन्सको लागि यही फर्म फाल्छु हो, यही फर्म पठाउँछु तपाईँहरूलाई। अब पठाउनको लागि कसरी गर्ने, यसको लिङ्क कसरी कपी गर्ने, लिङ्क हेर्नुहोस् त, यहाँ माथि क्लिक गऱ्यो भने पनि लिङ्क आउँछ। यसको लिङ्क पठाउनको लागि मेन सिस्टम भनेको यहाँ माथि क्लिक गरेर होइन, सेन्ड भन्ने बटन छ हेर्नुहोस् है। सेन्ड भन्ने बटनमा थिचेपछि यहाँ तल यो एड कोलाबोरेटरमा जानु परेन है, यता तल नजानु होला। अहिले बिग्रिन्छ। अब तपाईँलाई इमेलमै डाइरेक्टली इमेलमै पठाउनु पऱ्यो भने पनि यहाँबाट यसरी इमेल टाइप गरेर, जस्तो छवि सरको इमेल यहाँ आइसक्यो, त्यो इमेल टाइप गरेर सेन्ड गर्नु पनि मिल्छ। त्यो भयो भने पार्टिकुलर इमेलमा मात्रै गयो हो। अहिलेलाई मैले के गर्छु, यसको लिङ्क तान्छु। सेन्ड बटनमा थिचेपछि यो सेन्ड भाया इमेल लिङ्क अनि यो इम्बेडेड लिङ्क भनेको छ। हामी चाहिँ अहिले दोस्रो अप्सनमा लिङ्क भन्ने यो बटनमा जान्छौँ। लिङ्क बटनमा क्लिक गरेपछि यो युआरएल आयो, यो लिङ्क यो गुगल फर्मको लिङ्क आयो। यसमा सिलेक्ट गरेपछि यति धेरै लामो आयो। अझ छोटो बनाउँछु भन्ने भन्न मन लाग्यो भने सर्टन युआरएल गर्नुहोस्, सानो युआरएल भन्यो हो। प्रेस Ctrl+C टु कपी भनेको छ। अब यसलाई Ctrl+C गर्दा पनि भयो, अथवा यहाँ कपी भनेर पहिले कपी अप्सन कपी गरिदिनु हो। तलपट्टि लिङ्क कपी भनेर आएको छ। तपाईँहरूलाई म यो च्याट बक्समा हाल्छु, तपाईँहरूले सबैले भर्नु है त यसलाई है त। ल 29 जना हुनुहुँदो रहेछ, एकजनाको छुट्नुमा छ। तपाईँले यो लिङ्क खोलेर भर्नु होला त। आजको एटेन्डेन्स पनि यही हुन्छ र भोलिको लागि के गर्ने भन्ने टास्क दिन्छु म तपाईँहरूलाई। भोलि पनि हामी गुगल फर्मकै केही कुराहरू सिक्छौँ। तपाईँहरूले यो भरिसकेपछि यहाँ चाहिँ के ख्याल गर्नुहोस् भने, एउटा मैले तपाईँहरूलाई यहाँ भन्न छुट्याएको कुरा, यो फुल नेम भन्ने जसै लेख्नु पर्यो मानौँ भने यसलाई रिक्वायर गरिदिनुहोस् हो। जेन्डर यो फर्म सेन्ड गरिसके पछाडि त्यो लिङ्क लेखिसके पछाडि के गर्ने, कपी गरेर के गर्ने सर त्यसलाई? त्यो लिङ्क खोल्नुहोस् सर, तपाईँहरूले खोले हुन्छ। तपाईँहरूले लिङ्क खोल्नुहोस्, फर्म भर्नको लागि आउँछ तपाईँहरूलाई, त्यो फर्म भर्नुहोस्। हजुर ल्यापटपमा हुनुहुन्छ भने त्यति खोल्नुहोस् सर।
नत्र अब त्यो खुलेन भने तपाईँले त्यसको लिङ्क कपी गरेर क्रोममा गएर पेस्ट गर्नुभयो भने केमा लिङ्क कपी गरेर केमा गर्ने सर? कुनै ब्राउजरकै तपाईँसँग भएको ब्राउजरमा लिएर गएर पेस्ट गर्नु त त्यो खुल्छ। इन्टरनेट चलाउने ब्राउजर। एकजनाले भरिसक्नु भएको छ। यहाँ तपाईँले रेस्पोन्स पनि देख्न सक्नुहुन्छ माथिपट्टि। कसले भर्नुभयो भने भनेर हेर्न मिल्छ। उहाँलाई बधाई दिउँ त सर। ल उहाँलाई धेरै धेरै बधाई। छवि सर्कै आएछ कि कसो होइन। एचपी के होला? मेरो हो सर, सपना श्रीवास्तव। ए ल हस्, कडा लेख्नु एचपीले गर्दा चाहिँ हामीलाई बुझ्नु बडा गाह्रो भएछ, यसलाई उच्चारण गर्न सकिएन। मैले सब्जेक्ट अगाडि राखेर मैले यो चाहिँ मेल चाहिँ मैले बच्चाहरूले क्लास लिनलाई मैले छुट्टै मेल बनाएको के, मेलिङ एड्रेस अनि सब्जेक्ट र यो सबै राखेर बनाएको भएर अलि अप्ठ्यारो भयो। अहिलेसम्म 5 जनाले रेस्पोन्स पठाइसक्नु भएको छ। हजुर, हेल्थ एन्ड पपुलेसन एन्ड इन्भाइरोमेन्ट होला नि त्यो एचपी अनि हो म्याम हो। इपीएच भन्ने हुन्छ होला त्यसो भए। हेल्थ एन्ड फिजिकल एजुकेसन भन्ने हुन्छ एचपी। नै त्यो फिजिकल एजुकेसन हुँदैन कि, स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा भनेपछि एचपी नै वातावरण विज्ञान हो। हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसन हो, त्यो एचपी राखेको कि मैले। यहाँ चाहिँ मेल फिमेल आधा हुनुहुँदो रहेछ। त्यो एनालिसिस गर्नको लागि हेर्नुहोस् त, डेटा एनालिसिस गर्नको लागि पनि कास्की जिल्लाबाट कतिजना हुनुहुँदो रहेछ, झापाबाट। हामीले यहाँ ठेगाना चाहिँ लेख्ने चुज गर्ने अप्सन राखेको भए अझ सजिलोसँग एनालिसिस सर यो एनालाइसिस गर्ने एकपल्ट फेरि भनौँ है सर। यो सकिँदैन, सबै कुरा डिटेलमा भन्नुहुन्छ सरले। डिभाइस जो त्यो एउटा डिभाइस अफ गर्नु भन्नुहोस् त सम्झन्छ सर। मैले उहाँलाई म्युट गरिदिएँ। सर फेरि च्याटमा हालिदिनु न सर, फेरि मेरो कम्प्युटरमा ल्यापटपमा ल्याउनु पर्ने भयो। ल 14 जनाले भन्नुभयो, 15 जनाले भन्नुभयो। सरै छुट्नु भएन। यहाँले भरिरहेको टाइम पनि त्यसले दिइरहेको छ। अनि यहाँले भनेको समरीहरूलाई चाहिँ चार्ट बनाएर देखाएको छ। यहाँ हेर्नुभयो भने टाइम कतिजनाले कुन टाइममा दिनुभयो भनेर दिएको छ। हामीलाई नि सिकाउनु पर्यो सर। यही सिकाइरहेको हजुरहरूलाई। अब यो भोलि तपाईँहरूलाई काम दिएपछि धेरै कुराहरू तपाईँहरूले आफैले गर्न सिक्नुहुन्छ। अहिले त अब यो कम्तीमा सिक्नको लागि भए पनि हेर्नु त पर्यो। अहिले यो फर्म त्यस्तो बनाउन म्याम त हामीले बनाउन पर्दैन, अटोमेटिक त्यहाँ आफै आइहाल्छ के त्यो रेस्पोन्स। अहिले बनाउनु पर्दैन है। अहिले चाहिँ तपाईँहरूले मैले हालिदिएको लिङ्क भर्नुहोस्, मैले च्याट बक्समा हालिदिएको लिङ्कलाई खोल्नुहोस् र त्यसलाई चाहिँ भर्नुहोस्। अहिले नयाँ बनाइरहनु परेन। अलिअलि मेसो आयो है सर, मेरो पनि अलिअलि बने जस्तो माने। सबै कपी गर्दै हजुरले गरेको हेर्दै हेर्दै यता पनि गर्दाखेरि त भरिसके सर, सबमिट गरिसके। ल भेरी गुड।
अब हेर्नुहोस् है, हाम्रो काम चाहिँ अघिको काम मैले भनेको कामको कुरा चाहिँ म देखाउँछु तपाईँलाई। प्रोजेक्ट वर्क भनेर लगेको छु, मेन त हाम्रो यहाँ हो, यहाँनिर हो। जस्तो अब हामीले बनाएको गुगल फर्मको लिङ्क हाल्छौँ। यो हामीले बनाएको लिङ्क हो, रेस्पोन्स सहितको छ यो। यसको के गरौँ, हामीले लिङ्क लगेर कपी गरेर राखौँ त्यहाँ लगेर। यो हाम्रो मानौ अहिले सपोजको लागि यो हाम्रो होमवर्क हो, हाम्रो प्रोजेक्ट वर्क हो। यो लिङ्कमा जाउँ, एउटा चाहिँ सर्टेन गरौँ, सानो राखौँ लिङ्क पनि हो। यो प्रोजेक्ट वर्कमा ल मानौँ हाम्रो सेकेन्ड डेको प्रोजेक्ट वर्क चाहिँ गुगल फर्मको काम हो। यहाँ चाहिँ पेस्ट गर्ने हो। तपाईँले यो फर्मको लिङ्क राखिदिनु भयो म्याम, सर म्यामहरू। तपाईँहरूले चाहिँ यहाँ फर्ममा चेन्ज गरिदिनु भयो भने पनि, यसमा बिगारिदिनु भयो, यता केही सच्याउनु भयो भने पनि, यो क्वेसनमा केही सच्याउनु भयो भने पनि उता अटोमेटिकल्ली सचिन्छ। हेर्नुहोस् कि उता अटोमेटिकल्ली मिलिहाल्छ त्यो उताको कुराहरू। यता मिलाइदिनु भयो भने सिस्टमले मिलाइहाल्छ। ल, जम्मा 19 जनाले मात्रै भर्नुभएको छ, सबैले भर्नु होला। भर्न समस्या भएको छ भने भन्नुहोस्, हामी समाधान गर्छौँ। यहाँले रेस्पोन्स आयो आएन त्यो कुरा हेरिदिनु होला। सरले रेस्पोन्स लेख्नु भएको छ, यो के लेख्नु भएको छैन सर? रेस्पोन्स या व्हाट अबाउट टुडेज क्लास भन्ने छ, यतिसम्म छ। तर देखाउनु नि सर कसको आयो, सबमिट भयो थियो। यसलाई हेर्नुहोस् है, यहाँ नाम हेर्यो भने सजिलो होला। सपना म्यामको, प्रभा म्याम, बिना म्याम, धर्म सर, दुर्गा म्याम हेर्दै जानुहोस् है। कसको आयो कसको आएन। यहाँ छुट्यो नाम भने यहाँहरूले भन्नु होला मेरो छुट्यो आएन, मैले सबमिट गरेको अथवा गरेको छैन। 21 जनाको मात्रै अझै हामी 26 जना 22 अझै 4 जना भर्न बाँकी हुनुहुन्छ, भरेर सक्नु भएको छैन। अब सर म्यामहरूलाई टास्क, भोलिको टास्क दिन्छु हेर्नुहोस् है। भोलिको टास्कलाई के गर्ने भने, जस्तो तपाईँहरूले विद्यार्थीको भर्ना गर्नु पर्यो अनलाइनबाट। अहिले त सम्भव कति छ त्यो कुरालाई त छोडौँ। विद्यार्थीको भर्ना गर्नु पर्यो भने विद्यार्थीको के विवरण तपाईँलाई चाहिन्छ हेर्नुहोस् है। विद्यार्थीको भर्ना गर्नु पर्यो भने रजिस्ट्रेसन, भनेर हालौँ। यहाँ चाहिँ के चाहिन्छ विद्यार्थीको भर्नाको लागि चाहिने विद्यार्थीकै विवरणहरू, विद्यार्थीको नाम, अभिभावकको नाम, बाबाको नाम, आमाको नाम, फोन नम्बर हुन्छ भने इमेल एड्रेस पनि, के चाहिन्छ टिचर प्यारेन्ट्सको के डिटेल्स हामीले चाहिँ कलेक्ट गर्नुपर्छ। त्यो सबै समेटेर तपाईँले विद्यार्थीको भर्नाको लागि भनेर एउटा फर्ममा बनाउनु पर्यो। भोलिको टास्क टिप्नु है, भोलिको टास्क टिप्नु। विद्यार्थी भर्ना गर्नु पर्यो भने विद्यार्थीको के विवरण चाहिन्छ ल भन्नु त मन्जु म्यामले भन्नुहोस् त। विद्यार्थीको भर्ना गर्नु पर्यो भने विद्यार्थीसँगको के विवरणहरू हामीले चाहिन्छ भन्नुहोस् त। फुल नेम, प्यारेन्ट्स नेम, कन्ट्याक्ट नम्बर, एज, डेट अफ बर्थ, एड्रेस, डेट अफ बर्थ अनि क्लास, लास्ट एटेन्डेड स्कुल, डेट अफ बर्थ नि चाहिन्छ होला। डेट अफ बर्थ चाहियो। हजुर सर, त्यो के चाहिन्छ भनेर उहाँले बनाइहाल्नुहुन्छ कि हामीले अगाडि बनेको फर्मलाई एकचोटि बरु यसरी बनाएको भनेर रिपिट गरेपछि उहाँले के चाहिन्छ डाटा त हालिहाल्नुहुन्छ नि। होइन, यहाँ नछुटुनु भनेर कतिपय बेला चाहिँ छुटेको पनि हुनसक्छ। बच्चाको फोटो चाहिन्छ कि हामीलाई भर्ना गर्ने बेला?
फोटो हाम्रोमा गर्दा त्यो राम्रै हुन्छ। फोटो टाक्ने चलन छैन क्या रे सर। चाहिन सक्छ है। सुन्नुहोस् है, अहिले त्यसरी बुझ्नुहोस् कि है, अहिले हामी फर्म बनाउन सिक्ने हो, विद्यार्थीको भर्ना गर्न सिक्ने चाहिँ होइन। फोटो चाहिन्छ, मानव फोटो नभएर ऊ चाहियो हामीलाई, जन्म दर्ताको फोटो चाहियो हो। जन्म दर्ताको फोटो खिचेर हाल्ने, त्यहाँ फोटो खिचेर हाल्ने सिस्टम पनि बनाउनु पर्यो हो, यो प्र्याक्टिसको लागि भोलिलाई। अरू के चाहिन्छ भन्नुहोस् त, अरू एकदम इम्पोर्टेन्ट कुराहरू हामीले पछि वर्ष मागिरहनु पर्ने केही भयो भने। प्यारेन्ट्स अकुपेसन चाहियो कि अर्को विद्यालय छोडेर आएको हो भने कुन विद्यालयमा पहिला पढ्थ्यो भन्ने कुरा विवरण चाहियो, अनि फ्यामिलीको मेम्बर कति छ भन्ने कुरा चाहियो, टिसी चाहियो ला, अनि फ्यामिलीको पेसा के हो भन्ने कुरा चाहियो। त्यसले गर्दाखेरि कस्तो फ्यामिलीबाट आएको भन्ने कुरा थाहा हुन्छ। त्यसलाई पनि कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा हो है। सुन्नुहोस् है, ख्याल गर्नुहोस्, तपाईँले फर्म बनाउँदै गर्दा के चाहिँ ख्याल गर्नु पर्यो भने, जस्तो फ्यामिली ब्याकग्राउन्ड भनेर चाहिँ तपाईँले चाहिँ अकुपेसन भनेर लेख्नुभयो भने तपाईँले त्यहाँ चुज बनाइदिनुहुन्छ कि बच्चालाई नै लेख्न मिल्ने अप्सन बनाउनुहुन्छ, त्यो कुरा पनि महत्त्वपूर्ण रह्यो। सबै कुरा लेख्न मिल्ने बनाउनु भयो भने, लेख्न मिल्ने बनाउनु भयो भने त्यो बच्चालाई फर्म भर्न अप्ठ्यारो हुन सक्छ। अभिभावकले बच्चाले चाहिँ त्यो फर्म भर्नलाई मुस्किल हुन सक्छ। त्यसको लागि सकेसम्म चाहिँ उनीहरूलाई चुज गर। यो एउटा ट्याक्स भयो है, एउटा ट्याक्स भयो। अर्को एउटा ट्याक्स पनि दिन्छु म तपाईँहरूलाई कि यति नै हुन्छ सर? सरमेमहरू भन्नुहोस् है, त्यो धेरै हुन्छ। यति बासी हुन्छ सर? आजलाई यति एउटा भयो सुन्नु न, अर्को दिनु सर। यो टास्क चाहिँ यहाँहरूले भोलि 8 बजेभन्दा अगाडि भन्नाले 6 बजेभन्दा अगाडि नै सक्नुपर्ने है। हामीले त्योभन्दा अगाडि हेरेर तपाईँ 8 बजे जोइन हुँदाखेरिमा तपाईँलाई यो फर्म, तपाईँले भरेको फर्ममा यो कुरा सुधार्न सकिन्छ भनेर 1-2वटाको फर्मलाई चाहिँ सजेसन दिन पाइयोस्। त्यो तपाईँले अगाडि सब्मिट गरिदिनु भयो भने हामीले अगाडि नै हेर्न सक्छौँ। हुन्छ होइन सर। अनि सर कहाँ गएर सब्मिट गर्ने सर यो सर? सर हामीले कता सब्मिट गर्ने त? सुन्नु मैले त्यो भन्दैछु हजुरहरूलाई। यो गुगल डक्स छ नि, हेर्नुहोस् त, यहाँ गर्ने के हो भन्ने कुरा चाहिँ भन्दैछु यहाँ मैले तपाईँलाई। गुगल डक्समा चाहिँ यो तपाईँले बनाएको फर्मको लिङ्क कपी गरेर हेर्नुहोस् त, माथिपट्टि युआरएल छ, यसलाई सिलेक्ट गरेपछि, यसलाई डबल क्लिक गरेपछि सिलेक्ट हुन्छ। माथिपट्टि सिङ्गल क्लिकमै सिलेक्ट हुन्छ, बाहिर आएर क्लिक गरेर क्लिक गर्नु भने सिङ्गल क्लिकमा सिलेक्ट हुन्छ। अब कन्ट्रोल सी गर्नुहोस् हो। हाम्रो प्रोजेक्ट वर्क छ हो, डे 1 प्रोजेक्ट वर्क भनेर अहिले अघि हामीले यहाँ यो राखिएको थियो, यसलाई हटाइदिउँ अहिले, हामीलाई चाहिएन अहिले हो। हाम्रो डे फर्स्ट क्लास हो के हो, यो हाम्रो फर्स्ट क्लास हो। सेकेन्ड क्लास हो, आजलाई यति नै गरौँ भन्नुभयो। सरहरूलाई भोलि गर्न मन लागेको छ भने टिचरको डिटेल्स, एउटा विद्यालयमा चाहिँ टिचरको डिटेल्स के हुन्छ, टिचर्सहरूको डिटेल्स पनि भर्न मिल्ने खालको एउटा फर्म, जस्तो इमेज भर्नको लागि लगायत विद्यालयमा चाहिँ टिचरको विवरणहरू चाहिरहन्छ। खाता नम्बर, तपाईँको चाहिँ प्यान नम्बर, विविध विवरणहरू चाहिन्छ है। हाम्रो शोभा सरले ल्याउन, यो अर्को पनि भन्नुभएको थियो, शोभा सरलाई विशेष गरी यो शोभा सरलाई जिम्मेवारी दिइयो, अरूले पनि गर्नुहुन्छ भने गर्नु होला। टिचरको लागि के विवरण चाहिन्छ त, टिचरहरूको विवरण समेत भएको एउटा फर्म बनाउनु पर्यो हजुर। ठिक छ शोभा सर? हुन्छ सर। सर भोलि के बनाउने बेलामा हामीलाई केही समस्या आयो भने कहीँ हजुरलाई केही सोध्न कतै के गर्न मिल्छ? एकदमै। अब सोध्न चाहिँ त मिल्छ, बरु मैले चाहिँ समय, हामीसँग समय उपलब्ध छ, समय छ भने त एन्सर दिइहालिन्छ। त्यस्तो समस्या भयो भने पनि यहाँ गर्ने के हो भने हामीले टेक्नोलोजी प्रयोग गर्दैछौँ, इन्टरनेट प्रयोग गर्दैछौँ। इन्टरनेटमा सर्च गर्ने म्याम, हेर्नुहोस् है, एकदम बेटर उपाय। सर्च गरेर खोज्दै सिक्दै गरियो भने एकदम बेस्ट उपाय हुन्छ। त्यति गर्दा पनि भेटिएन भने त्यो अवस्थामा चाहिँ सोध्ने, अनि यस्तो खालको बनाउनु मन लागेको थियो, मलाई यस्तो खालको भइदियो हुन्थ्यो भन्ने त्यस्तो कसैलाई लाग्छ भने त्यो पनि गर्ने। त सबै सरमेमहरूले एटेन्डेन्स गर्नु त, यो भोलि हामीले तपाईँहरूलाई यही इमेलमा चाहिँ कोड पठाउनु पर्यो भने यही इमेलमा ठ्याक्क इमेलमा हालिदिनु पनि सजिलो हुन्छ, सबैले गर्छ। अझै 4 जनाको आएन सर।
सर अब हामीले यो प्रोजेक्ट वर्क चाहिँ कहाँ सबमिट हजुरहरूलाई कहाँ पठाउँछौँ त्यही गुगल क्लासरुममा हो कि अथवा कहाँ सर कहीँ पठाउनु परेन म्याम, कहीँ पठाउनु परेन। तपाईँले प्रोजेक्ट वर्क भनेर बनाएर राख्नुहोस्। प्रोजेक्ट वर्क यसरी हरेक दिनको यसरी बनाएर राख्नुहोस्, रेडी बनाएर। लास्टमा बुझाए पनि हुन्छ तपाईँहरूले हामीलाई डे टु प्रोजेक्ट वर्क भनेर भोलिको लागि चाहिँ ल डे टु प्रोजेक्ट वर्क भन्ने हुनसक्छ हो। भोलिको काम यहाँ दोस्रोमा राख्ने, पर्सिको काम यहाँ राख्दै जाने क्रमशः हो। हामीलाई बुझाउनै पर्छ भन्ने छैन। चाहियो भने हामीले च्याट बक्समा हाल्न लगाउँला अनि हेरौँला, एक दुईवटा स्याम्पल हेरौँला अथवा सर भयो कि एटेन्डेन्स हेरौँ है। संविधान सर। हजुर सर, सञ्जीव सर। ओके सर, यो फर्म बनाएर हजुरले प्रोजेक्टमा सेभ गर्दै राख्नुहोस् भन्नुभयो नि। हजुरको ड्राइभमा अटो सेभ हुन्छ सर। यसलाई सेभ गर्नु पर्दैन। ड्राइभमा गएर अटो सेभ हुन्छ सर। अटो सेभ हुन्छ सर अटोमेटिकली। हामीले त्यही समस्या हुन्छ भनेर तपाईँले फर्म तपाईँले चाहिँ अन्तै कतै बनाउनु भयो भने त्यसलाई फेरि सच्याउनु भयो भने फेरि सेभ गर्नुपर्छ। त्यो सेभ गर्ने धेरै झन्झट हुन्छ कि सेभ गर्ने कुरा पनि। त्यति भाडा मार्दै जाऊ त। अटोमेटिकली सेभ हुन्छ। यहाँलाई भोलि यसैमा पार्टिसिपेसन लेखा त भन त 23 जना मात्रै आउनु भएको छ। संविधान सर, अझै एकजना हामीले भएन फर्म चाहिँ भयो कि भएन भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुहुन्छ? अनि हजुरहरूले हामीले सेभ गर्दै राख्दाखेरि त हामीले च्याट बक्समा हाल्न लाउने नि मौका पनि त पाउँदैन। रिभ्यू गरेर हेर्ने होला नि आफैले। हामीले थाहा पाउने तरिका सजिलै बताउँछ म्याडम। हामीले तपाईँहरूले यो फर्म बनाएर राख्नुभयो भने जस्तो तपाईँहरूलाई चाहिँ हामीले एक हप्तामा चाहिँ ल यो फर्म यो तपाईँले यो लिङ्क पठाइदिए पुग्छ कि म्याम हामीलाई। अब यो यहाँ दिएको माथिको लिङ्क छ नि, यो पुरै पठाइरहनु परेन कि प्रत्येकको चाहिँ यो एउटा एउटा लिङ्क पठाइरहँदा होइन यो यसो भनेर मेन्सन गरिरहनु पर्यो। यो एउटा लिङ्क पठाइदिनु भयो भने सबै तपाईँहरूको प्रोजेक्ट वर्कको लिङ्क एकैचोटि आउँछ हामीलाई। अनि फाइल थुपार्नु पनि परेन हामीले, तपाईँहरूले अनावश्यक फाइल क्रिएट गर्नु पनि परेन। तपाईँले क्रिएट गर्दै गरेका कुराहरू एकैचोटि यहाँ सेभ हुने भयो। तपाईँ खोज्दै कतै जानु पनि परेन, मेरो फर्म कहाँ छ भनेर खोज्दै जानु पनि परेन। मैले पहिलो दिन यो काम गरेँ भनेर यहाँ क्लिक गर्नुहोस्, त्यहाँ गइन्छ। सर यो बनाएर भ्याएपछि बल्ल कपी गर्ने माथिबाट सुरुमै गरेर राखे पनि हुन्छ म्याम। अटोमेटिक त्यहाँ सेभ हुन्छ यो है। अटोमेटिकली हुन्छ। सुरुमै गरेर राखे पनि समस्या छैन। छवि सर। हजुर भन्नुहोस् सर, हिजो सर तपाईँले भन्नुभएको थियो सर यो नेपालीबाट लेख्ने कुरो आजलाई राखिदिन्छु, त्यो पनि राखिदिनु सर नेपालीबाट लेख्नलाई सर। हस् सर। ल उसो भए यसो गरौँ छवि सर, म एउटा ड्राइभ लिङ्क हालिदिन्छु है त। होइन सर, म त्यो स्क्रिन सेयर गराउँला हजुरको त्यो सकिएपछि। एकजना म्याडमले पनि दिउँसो सोध्दै हुनुहुन्थ्यो युनिकोडको चाहिँ इङ्ग्लिसमा टाइप गर्दा नेपालीमा आउने त्यो प्रिति टु युनिकोड भन्ने छ। त्यो सर्वोच्च अदालतबाट डाउनलोड गरेपछि हुन्छ सर। त्यो डाउनलोड गर्ने मैले लिङ्क देखाएर डाउनलोड गराएर देखाउँछु। देखाइदिनुहोस् हजुरले, हामी पनि सँगसँगै डाउनलोड गर्छौँ। इनपुट टुल हाल्यो भने त्यो पनि पर्दैन कि सजिलो छ। गुगल इनपुट टुल हाले नि हुन्छ। यो सर्वोच्च अदालतबाट युनिकोड डाउनलोड गर्नुभयो भने युनिकोड ट्रेडिसनल डाउनलोड गर्नुभयो भने सजिलो हुन्छ भनेर। अनि यसो पनि भयो है सर, म्यामहरूलाई क्वेसन के भने तपाईँहरूले चाहिँ कसरी टाइप गर्दा रुचाउनुहुन्छ? जस्तै तपाईँ प्रीति टाइप गरिरहनु भएको छ, प्रीतिमै टाइप गर्ने खालको चाहियो कि हो, अथवा तपाईँहरूले इङ्ग्लिस लेटर चाहिँ टाइप गर्न जानु भएको छ, नेपालीमा टाइप गर्नु पर्यो भने रोमनाइज गरेर टाइप गर्ने कि कस्तो खालको चाहिएको छ हजुरहरूलाई? मलाई इङ्ग्लिस आउँछ, नेपाली आउँदैन। भनेपछि तपाईँहरूले के गर्नु?
हो सर त्यो त्यो त आवश्यकता कसैलाई अनुसार कस्तो होला कसैलाई कस्तो होला नि हो आवश्यकता अनुसार हाल्ने हो है फेरि सबै हाल्नुपर्छ भन्ने छैन सबै हालेर अप्ठ्यारो तपाईँहरूलाई नै हुन्छ सबै नहाल्नु होला कि त कसैले प्रीति चलाउनु होला कसैले इङ्ग्लिसबाट आउने चलाउनु होला होइन सबैको एउटै त हुँदैन हो सुन्दान सर हजुर हजुर सर हजुर एउटा हजुर ट्याबमा नभए सुप्रिम कोर्ट टाइप गर्नु त त्यही अब दुइटै जुन उहाँले रोजेर हेर्न पाउनुहुन्छ कि जुन इच्छा लाग्छ त्यही ल ल म यो पहिलो चाहिँ हालिदिन्छु यो गुगल इनपुट टुल भएको चाहिँ हालिदिन्छु अनि त्यसपछि हजुरले भनेको चाहिँ वेबसाइटमा लान्छु है त नेपाली नै नजान्नेलाई कुन ठिक हुन्छ त सर ए अहिले मैले पठाउँदै गरेको ठिक हुन्छ नेपाली नजान्ने युनिकोड हो सर हजुर यो रोमनाइज्ड खालको युनिकोड हो च्याट बक्समा मैले लिङ्क हालिदिएको छु वेयर टु सबमिट सर प्लिज के सबमिट गर्ने भन्नुभयो म्याम त्यो होमवर्क होला ए होमवर्क तपाईँले बनाएर राख्नुहोस् म्याम प्रोजेक्ट वर्क बनाएर राख्नुहोस् तपाईँले चाहिँ हामी लिङ्क छ नि माथिको लिङ्क गुगल क्लासरुममा हालिदिए पनि हुन्छ जता जता पठाइदिए पनि हुन्छ हामीले केही समस्या छैन अन्यथा हामी गुगल फर्म बनाउँछौँ एकचोटि पठाएपछि घरिघरि पठाइरहनु परेन तपाईँले त्यहाँ के गर्नुहुन्छ हामीलाई अटोमेटिकली थाहा हुन्छ एकचोटि लिङ्क भएपछि त्यो घरिघरि पठाइरहनु नि परेन घरिघरि झन्झट गरिरहनु नि परेन तपाईँको होमवर्क चेक गर्नु पर्यो भने हामी that means first we have to create whatever task we will create, sir. That task we have to paste in our Google Docs, and Google Docs link we have to send to you, right, sir? यस तपाईँले एकचोटि गुगल ड्राइभको लिङ्क गुगल डक्सको लिङ्क पठाउनु भयो भने घरिघरि पठाइरहनु परेन एउटैले काम गर्ने भयो सर मैले होमवर्क अहिले भर्खरै यहाँ क्लासवर्कको रूपमा गरेछु एकचोटि हेर्नु न मैले च्याटमा हालिदिएछु कस्तो भयो ल सबैले हेर्नुहोस् है म्यामले च्याट बक्समा हालिदिनु भएको रहेछ अनि गुगल ड्राइभको लिङ्क पनि हालिदिएको छु मैले हेर्नुहोस् त त्यो गुगल ड्राइभबाट चाहिँ युनिकोड पनि हेर्नु हाल्नु भएको हजुर सर हजुर म्यामले जमानामै बनाएर राख्नु होइन भर्खर हो सर जमानामा बनाएर राख्नु भएको थिएन नि होइन सर भर्खरै मिति पनि थाहा हुन्छ होइन हेडमास्टर जस्तो मान्छे यस्तो काम त गरिरहनु पर्छ प्रविधिको जमाना छ टाइम हेर्नु न मैले एउटा कुरा सोध्न चाहे सर है सोध्नु न हजुर सर मैले चाहिँ त्यो टाइप चाहिँ अलि पछि मात्रै सिकेको त्यो पृथ्वीको चाहिँ अलिअलि सम्झना थियो होइन सर अनि यो रोमनाइज गरेपछि गोलमाल भयो क्या त्यो पृथ्वीसँगै मिल्ने चाहिँ युनिकोड मिल्छ सर त्यो अर्को त्यो चाहिँ आउँदैछ बल्ल पृथ्वीसँगै मिल्ने चाहिँ कुन छ त सर रोमनाइज हो कि ट्रेडिसनल हो होइन रोमनाइज होइन यो सुप्रिम कोर्टको वेबसाइटमा छ हैन सर छ ट्रेडिसनल युनिकोड भन्ने छ ए त्यो भए चाहिँ पृथ्वीसँग मिल्छ सर हो पृथ्वीसँग सेम हो एउटै हो ए हजुर एका दुई अक्षरहरूमा फरक छ त्यो भनौँला सर त्यति गरेपछि तपाईँलाई सजिलैसँग पृथ्वी टाइप गर्नेले त्यही टाइप गर्न सकिन्छ ए अब यो रोमनाइज गर्दा त्यो गोलमाल हुँदो रहेछ क्या सर ल हेर्नु है यही दिएको छ यो वेबसाइटको लिङ्क मैले तपाईँलाई यो वेबसाइट हालौँ कि डाइरेक्ट यो लिङ्क मलाई यो नेपाली युनिकोड रोमनाइज ट्रेडिसनल भन्ने चाहिँ हो नि होइन हामीलाई चाहिने चाहिँ ल पर्वा म्याडम ठिक छ लकडाउनको समयमा भएको टोल पढाइ कस्तो लाग्यो भनेर यहाँले लास्ट क्वेसन राख्नु भएको रहेछ मैले हेरेँ म्याडम राम्रो लाग्यो हजुर सर ल सरले देखाइरहनु भएको छ यो नेपाली युनिकोड ट्रेडिसनल भन्ने यहाँहरूले पृथ्वीमा टाइप गर्नु भएको छ भने यसलाई डाउनलोड गर्नुभयो भने हुन्छ त मैले सुप्रिम कोर्टको वेबसाइट पनि हालिदिएको छु ल यो पमा म्याम हेलो म्याम हजुर यो लास्टमा तपाईँले 1 to 5 यो कोडिङ गर्नु भएको छ नि त्यो एकदम मन पर्यो कसरी आयो म्याम त्यहाँ अप्सनमा मल्टिपल्स कि नम्बरिङ गरे त्यो होइन तल चाहिँ के रे लिनियर्स
लिनियर भन्ने छ म्याम हिजोको क्लासमा छुट्नु भयो धेरै इम्पोर्टेन्ट क्लास म त गरे आज हामीले फर्स्ट हो त्यही पनि यसो सुत्ने बेला हेरेर देखेर छिटो छिटो जोइन भएको नि हत्तपत्त गरेर ल मैले अब आजको विषयवस्तुलाई सकेँ अनि सबैले भर्नु भएन फर्म के भयो फर्म भर्नु के समस्या भयो एकजनाले मात्रै नभर्नु भएको सर ए हामी 29 मा 4 जना हामी नारायण सर हजुर म र सृजना म्याडम छौँ भनेपछि 25 भयो 24 जनाको फर्म रेस्पोन्स भएको छ एकजनाले भर्नु भएको छैन ए ठिक ठिक ल हुन्छ होमवर्कको सिस्टम पनि सर म्यामहरूले बुझ्नुभयो होला अब टाइम 1 मिनेट छ भनेको छ सर अब हामी रिजोइन हुँदैनौँ आजलाई छोड्छौँ यो सर कति रेकर्डेड भिडियो कहाँ पाउन सकिन्छ यो पाइन्छ म्याडम आजको? यो तपाईलाई हाम्रो प्राइभेट उपलब्ध ग्रुप हुन्छ तपाईँलाई भनेपछि इमेलमा हामी